जिल्लाको देवदह नगरपालिका 8 स्थित जम्मा 61.25 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र त्यहाँ रहेका 1553 रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा जनशिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध पदमा दुर्गा भगवती गाउँपालिका 3 रौतहट निवासी श्री अनिल कुमार झालाई नियुक्त गर्ने निर्णय गरेको छ। आज 2077 साल फागुन 17 गते बसेको मन्त्री परिषद बैठकको निर्णय चाहिँ कतिपय कुरो चाहिँ पहिल्यै पनि कतिपय मिडियाहरूले सार्वजनिक गरेको छ, तर आधिकारिक रूपमा निर्णय चाहिँ आज भएको हो। जुन निर्णय नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। जो निर्णय सिफारिसको निर्णयको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी भइसकेको छ। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको मिति 2077-11-17 को सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशनको आह्वान गर्नुभएको छ भन्ने कुरो पनि सम्माननीय राष्ट्रपतिज्यूको राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति पनि जारी भइसकेको छ। आज नै मन्त्री परिषदमा निर्णय भएको छ र सामान्य राष्ट्रपतिज्यूबाट आजै अधिवेशनको आह्वान गरेको कुरो पनि यहाँको बिचमा राख्न चाहन्छु। र हामीले यो बिचमा त्यस्तो महत्त्वपूर्ण कतिपय यो हप्तामा केही त्यस्ता महत्त्वपूर्ण कामहरू भएको छ। यसै साता नेकपा संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त गरेको पनि निर्णय भएको छ। उहाँ जो प्रमुख सचेतकलाई जो विशाल भट्टराईलाई बधाई र सफल कार्यकालको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कोरोनाको विरुद्धको खोपको भण्डारण गृहको निर्माण थालनी पनि भइरहेको छ। ज्येष्ठ नागरिकको पालो फागुन 23बाट सुरु हुनेछ। यो मुलुकको जीवनकालमा राष्ट्रको निम्ति ठुलो योगदान गर्ने सबै ज्येष्ठ नागरिकलाई ढुक्कले खोप लगाउने कार्यमा सहभागी हुन पनि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। डिजिटल फ्रेमवर्क नेपालको लक्ष्य पुरा गर्न यसै हप्ता मानव जातिको अपरिहार्य माटोको अवस्थालाई एप्सबाट हेर्न सकिने गरी माटोको डिजिटल नक्साको सम्माननीय प्रधानमन्त्रीबाट उद्घाटन पनि भएको छ। यसै हप्ता देशभरिको 5 वटा स्थानमा औद्योगिक क्षेत्रको शिलान्यास भई देशभरि औद्योगिक ढोका खोल्ने कार्य सरकारले गरेको छ। यसै साथ राष्ट्रिय गौरवको मेलम्चीमा पनि पानी परीक्षण सुरु गरिएको छ। यसै साथ देशकै पहिलो लामो निर्माणाधीन सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सम्माननीय प्रधानमन्त्रीज्यूले निरीक्षण गर्नुभएको छ र पोखराको निर्माणाधीन रङ्गशालाको पनि निरीक्षण गर्नुभएको छ। यी एउटा यो हप्ताभित्र भएका विकास निर्माण र केही निर्णयहरूलाई पनि नेपाल सरकारको तर्फबाट भएका निर्णयहरू म यहाँको बिचमा सार्वजनिक गर्न चाहन्छु र यिनै विषयवस्तुमा थप त्यस्तो केही रहेको खण्डमा म यहाँको बिचमा फेरि पनि त्यस्तो जिज्ञासा रहेको खण्डमा म आफूलाई प्रस्तुत गर्नेछु। मन्त्री परिषदको निर्णय चाहिँ मैले यहाँ सार्वजनिक गरेको छु। पत्रकार मित्रहरू, विशेष त हामी नेपाललाई कुनै पनि हिंसात्मक बाटोबाट मुलुकलाई अब लानु हुँदैन। हामीले धेरै त्यस्ता राजनीतिक परिवर्तनहरू भए तापनि हामी विभिन्न खालको द्वन्द्वको कारण, हिंसात्मक द्वन्द्वको कारण, कोभिडको कारण र फेरि पनि भूकम्पको कारण हामी हरेक समय समृद्ध नेपालको एउटा दृष्टिकोणलाई हामीले पुरा गर्न सकिरहेका छैनौँ। हामी विभिन्न घटनाक्रमबाट कहिले प्राकृतिक घटना, कहिले विभिन्न किसिमका घटनाहरू हुन्छन् भने कहिलेकाहीँ हाम्रो राजनीतिक घटनाहरूको कारणले पनि हामी नेपाली समाज नेपाल पछि परेको छ। त्यसैले पनि अब हामीले कुनै पनि हिंसात्मक गतिविधि नगरौँ भन्ने नेपाल सरकारको आह्वान हो। सबैलाई मूल धारमा आउनुपर्छ र सबैले एउटा समृद्धको यात्रामा हिँड्नुपर्छ भन्ने नेपाल सरकारको सोच हो। त्यो सोचको आधारमा
सबै राजनीतिक पार्टीहरूलाई जसरी हामीले चाहिँ आह्वान गरिरहेका छौँ, जो अहिले विप्लव जो पार्टी पनि अब मूलधारमा आउने, शान्तिपूर्ण बाटोमा आउने प्रक्रियामा छ। वार्ता नजिक भइरहेको छ र जब यो वार्ताको टुङ्गो लाग्नेछ त्यस बेला नै सार्वजनिक हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको निम्ति आफ्नो ठाउँबाट आह्वान गरिरहनु भएको छ। त्यो आह्वानलाई उहाँले सकारात्मक ढङ्गबाट केही वार्ताहरू अगाडि बढिएको हामीले अनुभूति गर्न पाएका छौँ। वार्ता सफल होस् र म कुनै फेरि पनि आह्वान गर्न चाहन्छु हाम्रो नेपाल कम्युनिस्ट विप्लव पार्टीलाई पुनः फेरि पनि शान्तिपूर्ण बाटोमा आउनको निम्ति म फेरि पनि आह्वान गर्न चाहन्छु। हामी त्यही ढङ्गले हामी सबैलाई एउटा सकारात्मक दृष्टिकोणबाट शान्तिपूर्ण बाटोबाट नै हाम्रो सामाजिक रूपान्तर राजनीतिक रूपान्तरमा लाग्नुपर्छ भन्ने हाम्रो आह्वान हुनेछ। जहाँसम्म हाम्रो कालिकाजीले राख्नुभएको प्रश्नको विषय छ, जुन विषयवस्तु हामी अहिले बहुचर्चित विषय पनि हो, त्यो राजनीतिक विषय पनि हो र अहिलेको वर्तमान परिस्थितिमा हामीले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई अत्यन्तै सम्मानपूर्वक त्यसलाई नेपाल सरकारले स्वीकारेको छ। त्यसैको एउटा कार्यान्वयन पनि भएको छ। जुन फागुन 23 गते प्रतिनिधि सभाको अधिवेशनको आह्वान हुनुपर्ने, जो हाम्रो 6 महिनाभित्र प्रतिनिधि सभाको सदन बस्नु पर्थ्यो, राष्ट्रिय सभाको बसेर त्यसको स्थगित भएको छ भन्ने प्रतिनिधि सभाको आज सम्मानित अदालतले त्यसको आदेश जारी नभए पनि संसद पुनर्स्थापना भए पश्चात अधिवेशन अनिवार्य नै हो। त्यसैले नेपाल सरकारको तर्फबाट प्रतिनिधि सभाको आह्वान गरिने थियो र गरिएको छ। यसबाटै पनि हामीले जुन सम्मानित अदालतको फैसलालाई हामीले कार्यान्वयनमा सुरुवात भएको कुरो यहाँको बिचमा राख्न चाहन्छु। त्यही क्रममै नै हामीले अहिले प्रश्न उठिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नैतिकताको आधारमा राजनीति गर्नुपर्छ भन्ने आवाजहरू अहिले हामी सुनिरहेका छौँ। हामीलाई पनि यो विषयवस्तु के हो भन्ने कुरोमा हामी राजनीतिक विषयवस्तु भएकोभन्दा कहिलेकाहीँ हामीलाई पनि भावनात्मक रूपमा संसद पुनर्स्थापना पश्चात प्रधानमन्त्रीज्यूले के गर्ने हो भन्ने कुरो हामी सबै अन्यलमा पनि थियो र त्यो ढङ्गको परिस्थितिमा मलाई आज त्यो अन्यलता चाहिँ सर्वोच्च अदालतको फैसलाले नै सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा गर्नु हुँदैन भन्ने कुरोको फैसला गरेको मैले त्यो पूर्ण पाठ मैले सबै यहाँहरूको बिचमा प्रस्तुत गर्न आवश्यक ठान्दिनँ। हामी सबैले त्यो सर्वोच्च अदालतको वेबसाइटबाट नै हामीले त्यो प्राप्त गर्न सक्छौँ। मैले त्यो मात्रै उहाँले गरेको फैसलाको आधारमै म यहाँ त्यही त्यो कुरो चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। मिति 2017 साल फागुन 11 गते सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको प्रेसन परमादेशले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनबाट रोकेको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला गरेको छ। सर्वोच्च सत्ता जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धताका साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको
संवैधानिक कर्तव्य नै हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन। नेपाली जनताको सार्वभौम जनताबाट निर्वाचित एउटा संसदीय प्रणाली अनुसार राज्य सञ्चालन गर्नु तपाईको दायित्व, त्यो जिम्मेवारी हो, त्यो तपाईको नैतिकताको विषय र संवैधानिक विषय हो भन्ने कुरो पृष्ठ 9मा यहाँले हेर्नुभयो भने यो सर्वोच्चको फैसला यहाँले पाउनुहुनेछ। त्यसैले नै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँलाई सार्वजनिक गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले राजीनामा गर्नुहुन्न र संसदीय प्रणालीबाटै प्रक्रियाबाटै अहिले अब संसद अधिवेशनको आह्वान भइसकेको छ, त्यसबाट नै आफ्नो फैसला गर्ने कुरो यहाँको बिचमा म राख्न चाहन्छु। त्यसैले अहिले जति जे जस्तो नैतिकता र को आधारबाट राजीनामा दिनुपर्छ भन्ने विषय उठेको छ, जसले यो विषयवस्तु उठाइरहेको छ, सायद राजनीतिक ढङ्गबाट उहाँले नै राजनीतिक ढङ्गैबाट उहाँहरूले यस्तै किसिमको विषयवस्तु गर्ने हो भने राजनीतिक ढङ्गैबाट उहाँहरूले सन्यास दिँदाखेरि अझ राम्रो हुने पो देखिन्छ। त्यसले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ नैतिकताको पाठ सिकाउनेहरूले आफ्नो कुन नैतिकताको धरातलमा उभिएको छु, कुन राजनीतिक एउटा अवस्थाबाट अहिले राजनीतिक एजेन्डाहरू उठाइरहेको छु, त्यो कुरो एकपटक उहाँहरूले फर्केर हेर्ने हो भने सायद यो नेपालको धरतीमा उहाँहरूले राजनीतिबाट सन्यास लिँदा हुने उहाँहरूको त्यो दृष्टिकोण, त्यो राजनीतिक एजेन्डा, त्यो मिसन देखिएको छ। त्यसैले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको यो सङ्कटमा आफूले मैदान खाली गरेर मुलुकलाई अहिले अलपत्र बनाउने, नेपाली जनताको सपनालाई बिचमै छोड्ने त्यो काम गर्नुहुने छैन भन्ने कुरोतर्फ पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। थप पत्रकार मित्रहरूको जिज्ञासा र प्रश्नप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र आजको पत्रकार सम्मेलनमा सहभागी सबै मन्त्रालयका सचिवज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र मन्त्रालयका सचिवालय सबै टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।